अशुर सम्राट नारायण गोपाल को बारे में धेरैलाई थाहा नभएका गोप्य कुराहरू विशेष सूत्र र विशेष स्रोतबाट हामीले लिएका छौँ। पक्कै पनि तपाईहरूलाई सुन्दा एकदमै अचम्म लाग्न सक्छ, त्यसैले ध्यान दिएर सुन्नुहोस् र सम्मानको लागि लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला। सुर सम्राट नारायण गोपालको जीवनीका केही रोचक प्रसङ्गहरू। जब जब नेपाली गीत संगीतको बारेमा सोचिन्छ वा चर्चा सुरु हुन्छ, नारायण गोपालको नाम सँगै जोडिएर आउँछ। मक्सिर 19 अर्थात् डिसेम्बर 4 तारिक सुर सम्राट नारायण गोपाल यस लोकबाट बिदा भएको 23 वर्ष पुग्दै थियो। तैपनि उनका गीतहरू आज पनि सर्वाधिक सुनिने र मन पराउने गीत पर्छन्। विक्रम सम्मत 1996 असोज 18 गते काठमाडौँको किलगल टोलमा जन्मिएका नारायण गोपाल आज यस लोकमा हुनुहुन्न, तर उहाँका सृजना जीवित छन्। उहाँको स्वर जीवित छ, त्यो स्वर जसमा अद्भुत मिठास र गम्भीरता थियो। मान्छेका माया प्रेम र विरहका मर्मस्पर्शी भावहरू उनको स्वरमा सर्लक्क अटाएका थिए र नै त उहाँ यस लोकबाट बिदा भएर जाँदा लाखौँ नेपालीको आँखा रसाएका थिए। आफ्ना पिता आशा गोपाल गुरुआचार्यको प्रेरणाले सङ्गीतमा लागेका नारायण गोपाल आधुनिक गीतको धार समाएपछि बुवाकै आलोचना खेप्नु परेको थियो। नेपाली सङ्गीतमा 500 भन्दा बढी गीतमा स्वर र 300 जति गीतमा सङ्गीत दिनुभएका स्वर सम्राट नारायण गोपालको 51 वर्ष जीवन यात्रामा थुप्रै गोप्य फाइलहरू छन्, जसमध्ये केहीको यहाँ चर्चा गर्नेछौँ। 1. नारायण गोपालले स्वर सम्राटका रूपमा विशिष्टता पाउनु भए पनि उहाँको जीवनको पहिलो पुरस्कार भने सङ्गीत विधाका लागि मिलेको थियो। 2023 सालमा रेडियो नेपालले प्रदान गरेको सर्वोत्तम सङ्गीतकारको पुरस्कार नै उहाँको जीवनको पहिलो पुरस्कार हो। त्यसको एक वर्षपछि मात्र उहाँले गायनका लागि पुरस्कार पाउनुभएको थियो। 2. कुस्तीमा निकै खप्पिस नारायण गोपाल शारीरिक रूपमा पहलमानका रूपमा कहलिनु भएको थियो। उहाँका नजिकका साथी नगेन्द्र थापाका अनुसार नारायण गोपालले कुस्ती पनि सिक्नु भएको थियो। यदि उहाँ सङ्गीतमा नलागेको भए इतिहासविद बन्नुहुन्थ्यो, किनकि उहाँ इतिहासमा पनि निकै पोख्त हुनुहुन्थ्यो। 3. नेपाली इतिहासमा अहिलेसम्म जनताले नै दिएको विशेषण स्वर सम्राट मात्रै हो। पहिलोपल्ट नारायण गोपाललाई स्वर सम्राट भन्ने व्यक्ति कवि भूपी शेरचन हुनुहुन्छ। 2028 सालमा पोखराको एक कार्यक्रममा भूपीले नारायण गोपाललाई स्वर सम्राट भनेर सम्बोधन गर्नुभएको थियो। पछि गोर्खा दक्षिण बाहु दिँदा राजाले पनि स्वर सम्राट नै भनेर सम्बोधन गर्नुभयो। यसरी नारायण गोपाल निर्विवाद स्वर सम्राट हुनुभयो। 4. नारायण गोपाल एक असफल पत्रकार हुनुहुन्छ। 2028 सालतिर सुरु गरिएको बाजा गीत र नाचको छोटकरी रूप बागिनाका व्यवस्थापक तथा सम्पादक समेत रहनुभएका नारायण गोपालले यसलाई 3 अङ्कभन्दा निरन्तरता दिन सक्नु भएन। 5. नेवार कुलमा जन्मिएको भएर पनि हुनसक्छ नारायण गोपाल खानामा निकै शौखिन हुनुहुन्थ्यो।
प्राय आफूलाई मन पर्ने परिकार आफै बनाउन मन पराउने नारायण गोपाललाई बदेलको साधेको मासु सारै मन पर्थ्यो। यसै गरी अमिलो पिरो दूध घिउ उहाँलाई सारै मन पर्थ्यो। यसैले स्वर बिग्रन्छ भनेर यसलाई कहिले पनि छोड्नु भएन। संगीत अन्वेषक प्रकाश सायमीका अनुसार नारायण गोपाल भूतपाक पुष्टकारी लिएर टुडी खेलमा बसेर खानुहुन्थ्यो। नम्बर छ, नारायण गोपालले पूर्वी पश्चिम राजमार्ग भनेका बेला हेटौँडामा कुल्ली काम समेत गर्नुभएको छ। गीतकार भीम विराग भन्नुहुन्थ्यो, म तबला बजाउँथेँ, उहाँ एक प्याक लगाएर गाउनुहुन्थ्यो, किन कुल्ली काम गर्नुभयो थाहा भएन, तर लामो समय चाहिँ गर्नु भएन। नम्बर सात, काठमाडौँको एक भेटमा गायक प्रेमध्वज प्रधान 13 सालतिरको कुरा सम्झँदै भन्नुहुन्थ्यो, त्यति बेला 12-13 जनाको हामी एउटा समूह थियौँ, नारायण गोपाल पनि हाम्रो टिममा थिए, हामी पालै पालो गाउने अनि बजाउने गर्दथ्यौँ। जब नारायण गोपालको पालो आउँथ्यो उनी गाउन लजाउँथे र बजाई मात्र रहन्थे। एक दिन साह्रै कर गरेपछि गाए अनि मैले भने, यति राम्रो स्वर भएको मान्छे पनि लजाउने, अब स्वर परिचय दिनुपर्छ भनेर रेडियोमा मैले नै दिन मिलाएँ, तर गाउने दिन त जानै मानेनन्। बल्ल बल्ल मैले तानेर र योगेश वैद्यले पछाडिबाट धकेल्दै रेकर्डिङ रुममा पुर्यायौँ। पंक्षीको पङ्खमा धरतीको याद आयो गीत गाएर उनले स्वर परिचय पास गरे। नारायण गोपाल युगल गीत गाउन पनि लजाउँथे। रत्न शमशेर थापाको शब्दमा सुरुतिरै आफ्नो सङ्गीतमा तारादेवीसँग मिलेर गाउनुभएको एकांशा ठट्टैमा यो वैश्य जान लागो बोलको गीत एक अर्कालाई नहेरिकन गाइएको गीत हो। यतिसम्म कि सँगै रेकर्ड पनि गरिएको होइन, तर पछि यो गीत युगल गीतमा सबैभन्दा बढी लोकप्रिय बन्यो। आठ, नारायण गोपाल एक दिन रेडियो नेपाल पुग्नुभयो, नबजेर होइन बढी बजेर। उहाँको यो सम्झिने मन छ बोलको गीत रेडियोमा बढी बस्न थालेपछि उहाँले रेडियोमै गएर कृपया मेरो एउटै गीतलाई धेरै पटक नबजाइदिनु होला, यसले गीत लोकप्रियता घट्छ भन्नुभएछ। नम्बर नौ, नारायण गोपालकी पत्नी पेमला लामा नारायण गोपालसँगको पहिलो भेटलाई यसरी सम्झनुहुन्छ, म सुकिया पोखरी हाई स्कुलमा पढ्थेँ, हाम्रो फोटो आदान प्रदान भइसकेको थिएन, मैले उहाँलाई सुनेको आधारमा कवि कलाकार भनेको लामो लामो कपाल दाढी अग्लो अनि पातालो ज्यानको हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। एक दिन गोपाल योञ्जन दाईले ल नारायण गोपाल आउनु भएको छ हेर्न हिँड भन्नुभयो अनि उहाँले नै चिनाइदिनु भयो। मैले त उहाँको साथी नगेन्द्र थापालाई पो नमस्कार गरेछु, मैले सोचेको भन्दा विपरीत पाएँ। नम्बर दस, नारायण गोपाल र पेमलाको पहिलो डेटिङ दार्जिलिङको सुकिए पोखरीमा भएको हो। पहिलो भेट पनि पेमलाले नारायण गोपाललाई प्रश्न गर्नुभएको रहेछ, आजको हाम्रो पहिलो भेटलाई गीत बनाएर गाउन सक्नुहुन्छ? नारायण गोपालले पनि स्वीकार्नु भएछ। पछि आफ्नो साथी नगेन्द्र थापालाई परिस्थिति अनुकूलको गीत लेख्न अनुरोध गर्नुभयो। नगेन्द्र थापा भन्नुहुन्छ, उसले यदि तिमीले राम्रो गीत लेखेनौ भने म कहिले पनि तिम्रो गीत गाउँदिन, भनेपछि मैले पनि लेखेँ यो मौसम यो हरियाली। तर नारायण गोपालले पेमलाकै लागि गाउनुभएको गीत चाहिँ चिनारी हाम्रो धेरै पुरानो बोलको गीत हो। यो गीत उहाँले पत्रसँगै पेमलालाई चिनो स्वरूप पठाउनु भएको थियो। नम्बर एघार, प्रोग्राम फिक्स कम सुन,
मैले पठाएको टेलिग्राम यही हो। काठमाडौँको एक पेटमा संगीतकार कर्म योञ्जन सम्झिनुहुन्छ। मलाई केही पनि थाहा थिएन, दाइले यति गर्नुपर्छ है भन्नुभयो। तर पछि त्यही टेलिग्राम देखाएर दार्जिलिङमा मेरो कार्यक्रम हुँदैछ, म जानुपर्छ भनेर घरबाट आउनु भएर पेमालासँग पो बिहे गर्नुभएछ। मैले पछि पो थाहा पाएँ, पछि बुवा आमाले नभनेको भनेर साह्रै गाली गर्नुभयो। नम्बर 12, अन्तर्जातीय विवाहको कारण नारायण गोपालको घर सँगको सम्बन्ध केही समयको लागि बिग्रियो। त्यसपछि उहाँ भूपी शेरचनका घरमा निशुल्क बस्दै आउनुभएको थियो, तर निशुल्क बस्नु श्रीमती पेमालालाई उचित लागेन। पछि उहाँले पोखराकै मैनादेवी मामीमा पढाउँदै त्यसैले घर खर्च जुटाउनुभयो। नम्बर 13, नेपाली आधुनिक सङ्गीतका पर्यायवाची स्वर सम्राट नारायण गोपालले औपचारिक रूपमा कसैबाट पनि सङ्गीतको शिक्षा लिनु भएन। आफ्नै पितालाई प्रेरणाको रूपमा लिनुहुने नारायण गोपालले मानविकी शास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो भने सङ्गीत पढ्न भारतको बडोदा जानुभए पनि अध्ययन नसकी फर्कनु भएको हो। पप गीतको औपचारिक सुरुवात ओम विक्रम विष्टबाट भएको मानिए पनि नारायण गोपाललाई सुरुमा पप गीत गाएको भनी आलोचना पनि गरिएको थियो। यतिसम्म कि पिता आशा गोपाल गुरुआचार्यले छोरा छाडा सङ्गीतमा लागु भनी सङ्गीतबाट नै अलग गराउन समेत खोज्नु भएको थियो। हुन पनि नारायण गोपालको सुरुतिर रेकर्डिङ गरिएका गीतहरू पप शैलीमा नै पाइन्छ, जस्तै स्वर्गको रानी, भो भो मलाई नसोध। नम्बर 14, नारायण गोपाल स्वाभिमानी गायक हुनुहुन्थ्यो। आफूलाई मन नपरेपछि कसैसँग पनि डराउनु हुँदैन थियो। गीतकार कालीप्रसाद रिजाल एक घटना सम्झँदै भन्नुहुन्छ, नारायण गोपालले कतिपटक आफ्नै अगाडि गीत मन परेन भनेर च्यातिदिनु भएको छ। एक दिन फेरि उहाँले एउटा गीत लेख म लिन आउँछु भन्नुभयो। अब डर पो लाग्न थालो, के लेख्ने, नराम्रो भए च्यातिदिनुहुन्छ, कस्तो लेख्ने भनेर साह्रै पिर पर्यो, तैपनि लेखेँ। 3 दिनपछि उहाँ गीत तयार भयो त भन्दै घरमा आउनुभयो। डराई डराई कोटको भित्र गोजीबाट 2 गीत दिएँ अनि उहाँले 2-3 पटकसम्म पढ्नुभयो र चिया पनि नखाई जुरुक्क उठेर हिँड्नुभयो। म छन आत्तिएँ। राम्रो पनि भन्नुभएन, नराम्रो पनि भन्नुभएन। अब झन् सम्बन्ध पो बिग्रियो क्यारे भनेको। त्यसको 7 दिनपछि गीत सुने दुवै गीत रेकर्ड गर्नुभएछ। गीत थियो झरेको पात झैँ उजाड मेरो जिन्दगी र आँखा छोपी नरौ भनी भन्नु परेछ। नम्बर 15, नारायण गोपाल हँसाउनको पनि निकै खप्पिस हुनुहुन्थ्यो। प्रेमदोज प्रधान भन्नुहुन्छ, उनी कहिले कसैको शैलीमा समाचार भनेर त कहिले किशोर र रफीको गीत अर्कै सुरमा गाएर रमाइलो गर्थे। नगेन्द्र थापा भन्नुहुन्छ, वीर अस्पतालको सैयामा नारायण पशुपतिनाथलाई सम्झ है भन्यो, ऊ चाहिँ के गर्ने नगेन्द्र, जति जति पशुपतिनाथ सम्झु भन्छु त्यति त्यति जोग मेहरको अनुहार याद आउँछ भन्नुहुन्थ्यो। उहाँले पटक पटक अफिस जान लागेकी पत्नीलाई लुकेर अर्कै स्वरमा ओइ नारायण गोपालकी बुढी कता हिँडेकी हँ भनेर जिस्क्याउने कुरा नारायण गोपालकी पत्नी पेमाला सम्झनुहुन्थ्यो। एक दिन नारायण गोपाललाई कसैले सोधेछ, राम्रो स्वर हुने गायिकालाई कोइली भनिन्छ भने गायकलाई के भनिन्छ? प्रश्न नसकिँदै जवाब दिनुभएछ, कोइला। साँच्चै नारायण गोपालको मुटु रक्सी र चुरोटले कोइला जस्तै भइसकेको थियो। त्यसैले 51 वर्षको उमेरमै उहाँको निधन भयो र नेपाली सङ्गीतको एउटा अध्याय यसरी बन्द भयो। 2047 मक्सिर 19 गते। मृत्यु सबैको नियति हो, तर पनि जसले आफू बाँचेको समाज र देशका निम्ति
योगदान दिएको छ उनी सच्चा सपूत कहलाउँछ। त्यसैले नारायण गोपाल नेपाल आमाका सच्चा सपूत हुन्। नेपाली संगीतमा उनको नाम नै श्रद्धापूर्वक कहलिनेछ। उहाँको 23 औं पुण्य स्मृतिमा उहाँप्रति हार्दिक श्रद्धा सुमन। लेखक मरहट्टा हाम्रो इन्टरनेट रेडियो अस्ट्रेलियामा कार्यरत हुनुहुन्छ।